I love you too. So hello everyone, welcome to my vlog. अनि आज चाहिँ हामी एकदम स्पेशल हाम्रो चाहिँ प्रोग्राममा जाँदैछौँ। आजको प्रोग्राम चाहिँ कहाँ हो? प्याचा रोमना कहाँ छ अरे? प्याचा रोमनामा छ। अब पुगिहालिन्छ नि। सो हामी चाहिँ अब न्यू इयर मनाउनु पाइएन कि, अनि न्यू इयरमा चाहिँ हाम्रो ड्युटी थियो, त्यही भएर आज चाहिँ एउटा जस यहाँ चाहिँ नेपाली कलाकारहरू ल्याएर चाहिँ प्रोग्राम आयोजना गरेको छ अरे। सो हामी चाहिँ लोकेसन एक्ज्याक्ट थाहा नभएपछि हामी चाहिँ सोध्दै जाने भनेर चाहिँ हामी 3 भाइ निस्केका छौँ। ढिलै भयो नि न्यू इयर मनाउनुलाई, अनि तपाईँहरूलाई ढिलै भयो नि नयाँ वर्षको 2082 को एकदमै धेरै शुभकामना। सो वी आर जस्ट heading to our program. थाहा छैन अब लोकेसन कहाँ छ। सो हामी चाहिँ खोज्दै जान्छौँ। सो हामी 3 जना जाँदैछौँ, एकदम तोरी लाउरेहरू। हाम्रो ग्याङ चाहिँ एकदम आज भएर इन्जोय गर्ने हो। ज्योति मगर हेर्नु जाने साथीहरू। अर्को चाहिँ के अरे नाम अर्को केटीको? जितु लोप्चान। सो सी यू देयर गाइज। सो फाइनली हामी चाहिँ आइपुग्यो साथी। प्रोग्राम आजको चाहिँ यहीँ हो, यहाँ देख्न सक्नुहुन्छ ब्यानर। आजको प्रोग्राम चाहिँ भवनमा हो। सो फाइनली गाइज हामी चाहिँ इन्ट्री भइसक्यो, अनि यहाँ चाहिँ टिकट काट्ने काम भइरहेछ। मान्छे चाहिँ हल्का जस भिडभाड नै छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ टिकट काट्ने काउन्टर हो। सो हामी चाहिँ अब टिकट काटेर इन्ट्री गर्दैछौँ। ल सो गाइज हामी चाहिँ अब छिरिसक्यो, एकदमै हल्ला छ। अब चाहिँ बोलेको सुनिन्छ कि सुनिँदैन। हामी चाहिँ यता बाटोतिर आइसक्यो।
एकचोटि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म रोमानियामा धेरैचोटि आउने सरसल्लाह भयो तर फाइनल्ली यसपालि चाहिँ आउने मौका पायो सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु म स्पेसली हाम्रो नेपालबाट चाहिँ यहाँसम्म ल्याउने मुख्य अर्गनाइजर हाम्रो नेपालबाट चाहिँ व्यवस्थापन गर्नुहुने क्रिस फुलामी मगर उर्फ कृष्ण बहादुर फुलामी र यहाँबाट हामीलाई स्पोन्सर गर्ने र यो कार्यक्रमको आयोजना गर्नुहुने नरेशजी एउटा कुरा भन्ने मात्रै हो रक्सी खानु हुँदैन अल्कोहल इज इन्जुरियस टु हेल्थ भन्ने मात्रै हो खाना चाहिँ दिनु त पर्छ है त्यसैले I love you baby सुन्नु गर्नु ओके ल बाबा पहिले त सुन्नु बाबा सजपको भट्टीमा छिरेको खासमा हेर्न भट्टी भनेको सैनिक हुनुपर्छ भन्ने छैन यो पनि काइन्डुङ भट्टी नै हो जहाँ रक्सी बेचिन्छ जहाँ सुरा र सुन्दरीहरू जहाँ मधुशालाहरू हुन्छ त्यसको भट्टी हो पैसा त म खाना होइन सो म अब कान्छी मुसुक भन्छु तपाईँले पैसा मुसुक भन्ने ल कान्छी मुसुक पैसा मुसुक कान्छी मुसुक पैसा मुसुक अब हामी जस्तो सेक्सी कान्छीको लाइन पनि त
आज एकदमै आयोजकले सबै वेट गराएर एकदमै टाइम लियो कि अनि त्यही भएर हामी चाहिँ अब निस्केको अब चाहिँ हामी चाहिँ जान आँटेको साथीहरू सो अब चाहिँ कति 10 बजिसक्यो अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ किनकि भोलि हाम्रो ड्युटी छ साथीहरू सो अनि प्रोग्राम चाहिँ अझैसम्म चलिरहेछ सो ज्योतिमर्गको पर्फर्मेन्स हल्का हेऱ्यौँ लास्टमा अनि अहिले चाहिँ हामी जानु आँटेको साथीहरू सो आजको भ्लग यस्तै भयो साथीहरू सो हेरिदिनु भएकोमा धन्यवाद सी यू नेक्स्ट भ्लग बाई बाई गुड नाइट